नमस्कार, म चाहिँ अहिले पोखरा महानगरपालिका वडा नम्बर 20 पर्ने आटीघर नाम गरेको गाउँमा छु। यो चाहिँ अहिले होमस्टेको रूपमा निकै प्रचलित छ। सहरबाट नजिकै गाउँको एउटा छुट्टै अनुभव लिन मिल्ने, होमस्टेको नयाँ स्वाद लिनु मिल्ने र एउटा छुट्टै ऐतिहासिक महत्त्व पनि बोकेको भएका कारणले गर्दा आटीघर मलाई चाहिँ निकै रमाइलो पनि लाग्यो। जति बेला कालापानी युद्ध भएको थियो नेपालमा, त्यति बेला यहाँका केही पुर्खाहरू युद्धमा पनि सहभागी हुनुभएको रहेछ। युद्ध लडेर आइसके पछाडि यहाँ एकजना पुर्खाले त्यति बेला आटी थपेर, यानि कि तला थपेर घर बनाउने चलन थिएन। एकजना पुर्खाले चाहिँ तला थपेर घर बनाएर बस्न सुरुवात गर्नुभएछ। त्यस पछाडि यो क्षेत्रका सबै मानिसहरूलाई एउटा आटी थपेको घर अथवा आटी भएको घर भने पछाडि निकै अनौठो पनि लागेछ र वरिपरिका सबैजनाले आटी घर भन्न लागे र ओल्लो गाउँ पल्लो घर पल्लो गाउँकाले त यसलाई आटी घर गाउँ भनेर भन्न सुरुवात गरे। त्यस पछाडि नै यो ठाउँको नाम आटी घर गाउँ भनेर चिनियो भनेर पनि एक खालको पुर्खाहरूले भन्दै आएको एउटा ऐतिहासिक परिभाषा पनि रहेछ। र अहिलेको समयमा यो होमस्टेको रूपमा निकै प्रचलित छ। सहरबाट नजिकै पोखराको बजारबाट 15 किलोमिटर हामी बिस्तारै आयौँ भने पनि 1 घन्टामा यहाँ हामी सजिलै पनि आउन सक्छौँ। त्यस पछाडि यहाँ चाहिँ सहरबाट निकै टाढा कुनै एउटा आइसोलेटेड गाउँमा पुगे जस्तो छुट्टै गाउँको अनुभूति लिन पाउने, सहरबाट फेरि नजिकै कस्तो आनन्द छ। यहाँबाट पोखराको अन्तर्राष्ट्रिय विमानस्थललाई देख्न सकिन्छ, पोखराको काउ डाँडासँग सँगै अङ्गालो हालेको जस्तो देखिन्छ, यता अर्मला देखिँदो रहेछ र पोखराका केही बजारका भागहरू पनि देखिँदो रहेछ। आटीघर एउटा अझै धेरै सम्भावना बोकेको होमस्टे हो जस्तो मलाई लाग्यो। तपाईँहरू पनि आउनुहोस् है, यसलाई हामी सबैजना मिलेर प्रवर्धन गरौँ। नमस्ते। घर दुध पाइन्छ कि भनेर चाहिँ एक एक गिलास दुध खानु पऱ्यो भनेर हामी एकजना दाई चाहिँ यहाँ सोध्न जानुभएको छ। अब दिनुभयो भने दुध खाउँला। ल्याउनु नि त, तपाईँ काममा आएको आज होमस्टे, अब एक दिन दुध खान्छ, पैसा अलिअलि लिनुहोस्। के छ र, त्यही त तपाईँलाई त्यसै आउने भएन, ठ्याक्क गाउँको दुध खाँदा भनेर हो। हुन्छ हुन्छ, पैसा लिनु न, समस्यै भएन नि। कति बाक्लो मही हो त नि, बिहानै यो खाना ठिकै त हो, सन्चै हुन्छ होला नि है। मिठो मही खाइयो। अब चाहिँ यहाँ एकजना बुवा हुनुहुन्छ, बुवासँग चाहिँ यो आटी घरको बारेमा थोरै कुरा गरौँ। बुवा नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो नाम मङ्गले परियार। मङ्गले परियार, हजुर। ए, अनि कति वर्ष हुनुभयो त तपाईँ? 72 वर्ष पुगेँ। 72 वर्ष पुगिसक्नु भयो। ए, अनि यहीँ हो तपाईँको जन्म भयो क्या? यहीँ हो, हजुर। ए, अनि यो आटी घर भन्ने नाम चाहिँ, यो गाउँको नाम आटी घर भन्दो रहेछन्, कसरी रह्यो यो गाउँको नाम? यो यसको के भयो भने, यो आटी घर कसरी भन्ने भन्नाले, यसलाई तपाईँको सुरुमा जस्तो गोठ जस्तो दुई पाखा मात्रै थियो, चार पाखा भनौँ न, पछि आँटी हालेर आँटी हाल्ने सिस्टम भयो, अनि त्यहाँबाट तपाईँको आटीघर भनेर
जम्मै आँटी छाप्न लाए आँटी छापेर घर बनाए ए हजुर अनि त्यहाँदेखि आँटीघर भनेको नाम पहिला यहाँ यो एरियामा थिएन अरे कि आँटी भएको घर अहिले तपाईँको घरमा आँटी छ कि छैन छ छ छ जुन कति सालमा बनाउनु भयो तपाईँले आँटी हालेको घर अब भनौँ न तपाईँको अहिले भयो होला 30-35 वर्ष भयो होला ए त्यतिखेर आँटी बनाएर घर बनाउँदा कति पैसा खर्च हुन्थ्यो उतिखेर तपाईँको कति हुन्थ्यो र बेसी खर्च भयो ऊ जमानामा अब चाँदीको जमानामा कति लाग्यो होला बेहेल लाग्यो तपाईँको 3,035 लाग्यो होला चाँदीको जमानामा 3,035 घर बनाउनु घर बनाउनु अहिलेको 3,035 चाँदी पैसा पनि कति लाख भयो हिसाब गर्दाखेरि त एउटै न हो तपाईँ बाजा पनि बजाउनुहुन्छ नर्सिङ्गा बजाउँछ हाम्रो पुरा बाजा छ हाम्रो बाजाको सेटै छ बाजाको सेट छ कोही बेला नम्बर ला बिहे परेछ भने नम्बर लगाएर जानु न तपाईँले बाजाको नम्बर तपाईँले के बजाउनुहुन्छ नि मैले के बजाउनु कर्नल बजाउँछु भनेको अब कर्नल अब के होला भन्छ नर्सिङ त ठुलो खाली त जस्तो मगर बाजामा बजाउँछ नि त्यो सिधा भएको त पार्ने ए त्यो छ घर तपाईँको छ एकचोटि त बजाइदिनु पऱ्यो तपाईँले आज दुइटा छ दुइटा एउटा मात्र दुइटा छ तपाईँले आज बजाइदिनुहुन्न त एकचोटि घरमै जानुपर्छ सुन्यो भने यहाँ हुन्न त्यही त घरमा जानु पर्यो यहाँ छैन अनि त्यो बजाइदिनु पऱ्यो तपाईँले तपाईँले बजाउने हामी नाच्ने गर्नु पऱ्यो कसो हुन्छ हुन्छ त्यसै त त्योभन्दा बरु तपाईँहरूको उसमा एउटा नम्बर एउटा बाजै बजाइदिउँ के फरक पर्छ र बाजा बजाउँ त्यसो भने हामीले बाजा बजाइदिनुहोस् भन्यो भने कति पैसा तिर्नुपर्छ तपाईँहरूलाई अहिले एकछिन बजाइदिनु त्यो त तपाईँको अब तपाईँहरूको मन पक्ने नपर्ने मन कस्तो छ त्यहाँ थाहा हुन्छ यति भनेर तोक्नु कुर्ता हुन्छ मन चिर्नुपर्छ कि मान्छे अनि बिहामा जाँदा पनि तोक्नुहुन्न तपाईँहरूले अनि बिहामा त तोकिन्छ नि गाउँ छोडेर गाउँसित न तोक्नु कुरो हुन्छ अनि बिहामा जाँदा चाहिँ कति लिनुहुन्छ त त्यो तपाईँको 30,000-40,000 ठाउँ ठाउँमा टाढै गयो भने कतिजना जानुपर्छ नि तपाईँको हाम्रो त जम्मा च्यानफेन हुन्छ हाम्रो त 11 छ बाजालाई च्यानफेन यो आँटी घरमा कतिवटा घर छन् अहिले अहिले तपाईँको यहाँ त्यस्तै 60-70 घर होला 70 घर होला अनि सबै घरमा होमस्टे सबै घरमा होमस्टे होइन होमस्टे 3 जग्गा मात्रै हो ए अनि यहाँ चाहिँ अहिले स्कुल पढ्ने 2-3-4 पढ्ने केटाकेटीहरू बाबु नानीहरू हुनुहुन्छ कि हुनुहुन्न त बाबु नानी जम्मा 12-13 छैन जम्मा अब यो पनि मिल हुनेमा तलामा छ बिदा छैन बसेर सरकारलाई घाट स्कुल छ स्कुल पनि छ यहाँ स्कुल छ नि माथि ऊ त्यो सिरानको ऊ त्यो स्कुलै हो नि त्यो ए के हो नि स्कुलको नाम श्री सीता आधारभूतहरू नि तपाईँ पढ्नुभयो कि पढ्नु भएन त मैले पढिनँ अब तपाईँ औठा छ हाम्रो पालामा पढ्नु पाएन अर्को गोठा गरेर खाइयो अहिले जमाना छैन पढ्दै पढेन एउटा गीत गाउनु नि त बुवा गीत नगाउनु बाजा बजाउने मान्छे रङ्गरस गर्नु अब म 72 वर्ष पुगेपछि के गीत गाउनु ल 72 वर्ष अगाडिको गीत कस्तो थियो थाहा हुनु परेन पहिलाको कुरा पहिलाको गीतहरू पहिलाको गीत सुनाउनुहोस् भने अब अहिलेको गीत त अब यहाँ बजाए मोबाइलमा बजाए सुनिन्छ अहिले गीत त अब ढसम ढुसम गर्छन् हो त त्यतिको अब गाउँमुखले गाउनु पर्ने गाउने अर्को डेकले गाइदिन्छ ऊ त स्वर सुकाएर मादल बजाएर गीत गाउने थियो बल्ल एकचोटि तपाईँहरू पहिला रोदी सोधी जाँदाखेरि हाम्रो बाबामा म ठिटो त भए रोदी सोधी म हिँडिनँ हो मङ्गल्यापछि कति लाग्थ्यो त नि केटीहरू त्यतिखेर लड्कीहरू अब त्यो भनेको केटी भन्ने कुरा त त्यस्तै हो मान्छेको कोही ए मङ्गले लाउ जाम भनेर भने भएन कोही मान्छेको दन्ते मोहनी हुन्छ अरे मुख मोहनी हुन्छ अरे तपाईँको त्यस्तै थियो मेरो पालोमा थियो नि अहिले त बुढो दाँत सात केही छैन अनि भगाएर ल्याउनु भएको बिहा गरेर ल्याउनु भयो कसरी ल्याउनु भयो त विवाह कसरी भन्नु मैले अब भगाएरै भनौँ न ए माया पनि बस्यो त्यतिखेर कहाँ जाँदा गाउँमै गाउँमै म त त्यसरी मान्छे त हारामी हो नि है
केटीको बाउ गरेर छोरी लान्छु भन्ने मैले राखेँ आफैले आफै गएर क्या छोरी त म लान्छु भने ल्याएको ल्याए भयो ल हाँसो गर्न जाने बहनी खाने हो है बहनी पनि हो है बहिनी ए अँ पक्का हो कि यो कुरा झुटा होइन झुटा होइन होइन र त एउटा त्यसो भने तपाईँले एउटा गीत गाउनु त त्यसरी भगाएर ल्याएको मान्छेले गीत गाउनु जाने हुन्छ नत्र भने झुट बोले हुन्छ म कोही होइन म त्यति गीत गाएर हिँड्ने मान्छेले होइन के भन्छ रे भात खाने होइन आबा मकै नि खाने भात पाक्यो होइन भात पाकिसक्यो तपाईँको त भात पाकेन भने पहिला हान्नु पाएको त रहेछ तपाईँहरू त पहिला आयो तपाईँलाई कतिको माया लाग्छ तपाईँको बुढीको Thank you.